ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय प्रिय भक्तवृन्द, यहाँहरू सबैलाई हार्दिक प्रणाम, हार्दिक नमन। लामो समयको अन्तरालपछि यहाँहरूका समक्षमा पुनः पौराणिक कथालाई लिएर म उपस्थित भइसकेको छु। भक्तवृन्द, आजबाट हामीले श्री अग्निपुराणको यो दिव्य कथालाई यहाँहरूका समक्षमा प्रस्तुत गर्ने तयारी गर्दैछौँ। भक्तवृन्द, यहाँहरूले कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। त्यस्तै गरी कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव जिज्ञासा अनि प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला र यहाँहरूको सल्लाह सुझाव जिज्ञासा र प्रतिक्रियाहरूको हामी अपेक्षा गर्दछौँ। आउनुहोस्, अत्यन्त दिव्य पुराण अग्निपुराणको यो परम र पावन कथालाई आजका दिनबाट हामी श्रवण गर्नेछौँ। सबैभन्दा पहिले हामी मङ्गलाचरण गरौँ, भगवानलाई स्मरण गर्दै तत्पश्चात हामी कथाका प्रसङ्गहरू यहाँहरूका समक्षमा अगाडि बढाउनेछौँ। ओम काली कराली च मनोजवाच सुलोहिता चैव सुधूम्रवर्णा स्फुल्लिङ्गिनी विश्वधरा च चण्डी लोलायमाना इति सप्तजिह्वा त्रिशिखं च चक्रधरं साक्षसूत्रकमण्डलुं व्याघ्रहस्तं दिव्यपूष्य गन्धाभरणभूषितम् अजास्कन्धसमारूढं कृष्णाजीनोत्तरीयकं ऋग्यजुः सामथर्वाख्य वेदानां ध्वनिभूषितम्। ओम अग्नये नमः। श्री अग्निपुराणको यो दिव्य परम र पावन कथालाई अगाडि बढाउने क्रममा अब सबैभन्दा पहिलो अध्यायमा अग्निपुराणको पहिलो अध्यायलाई हामी प्रारम्भ गर्दछौँ। सबैभन्दा पहिला यहाँ चाहिँ अग्निपुराणको पहिलो श्लोकमा मङ्गलाचरणका मार्फतद्वारा अग्निलाई, लक्ष्मीलाई, सरस्वती भगवतीलाई अनि पार्वती भगवती, भगवान विघ्न शोषक विघ्न विनायक भगवान गणेश, त्यस्तै गरी कुमार कार्तिकेय लगायतका देवताहरूलाई सबैभन्दा पहिला सम्झना गरिएको छ, स्मरण गरिएको छ। श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमीश्वरम्। यहाँ चाहिँ सबैभन्दा पहिला अग्निलाई प्रणाम, लक्ष्मीलाई प्रणाम, सरस्वती भगवतीलाई प्रणाम, पार्वती भगवतीलाई नमन, गणेश कार्तिकेय भगवान महादेव, ब्रह्मा अग्नि इन्द्र आदि देवताहरू अनि भगवान वासुदेवलाई वासुदेवं नमाम्यहम् भनेर भगवान कृष्णचन्द्र परमात्मालाई पनि प्रणाम गरेर अग्निपुराणको यो दिव्य परम पावन कथालाई यहाँ चाहिँ प्रारम्भ गरिन्छ। अब यो अग्निका मार्फतद्वारा अग्नि बिना संसारमा कुनै पनि प्रकारका कर्महरू अगाडि बढ्न सक्दैनन्। भगवानलाई भोजन गराउनका निम्ति, देवताहरूलाई यथोचित भाग प्राप्त गर्नका निम्ति पनि अग्निकै माध्यमद्वारा के हुन्छ, भागको प्राप्ति हुन्छ। अथवा अग्निलाई हामी ग्रहण जो कुरा गराउँछौँ त्यो प्रत्यक्ष देवताहरूलाई प्राप्ति हुन्छ। यज्ञ अनुष्ठान गर्यो, सबै प्रकारका कर्महरूलाई सम्पादन गरेपछि अग्नि बिनाको कर्म सम्पन्न हुन सक्दैन। जहाँ अग्निको स्थापना गरिएको छैन भने त्यो यज्ञको पूर्ण फल प्राप्ति हुँदैन। अथवा यज्ञ भइसकेपछि, अनुष्ठान भइसकेपछि त्यहाँ अनिवार्य रूपमा अग्निको स्थापना गरेर अग्निमा स्वाहा स्वधादि कर्महरू गर्नुपर्छ। अथवा अग्निका मार्फतद्वारा हामीले जति पनि देवताहरूलाई उपासना गरेका छौँ, जति पनि भगवानको अर्चना वन्दना गरेका छौँ, ती सबै प्रकारका कुराहरूलाई भगवानका समक्षमा पुर्याउने पहिलो माध्यम भनेका भगवान अग्निदेव होइबक्सिन्छ। त्यसैले अग्निको ठूलो महत्व छ। अग्नि त कहाँ छन्, हामी भित्र पनि अग्नि छन्। अनि यो संसारका लौकिक अग्नि, विभिन्न प्रकारका अग्निहरूको यहाँ व्याख्या गरिएको छ।
अब सबैभन्दा पहिला के भयो त भने नैमिषे हरिमी जाना ऋषयः सौनकादयः तीर्थयात्रा प्रसंगेन स्वागतम सुतमब्रुवन्। नैमिषारण्य नाम गरेको परम र पावन क्षेत्रमा 28,000 सौनकादि ऋषिहरूले विष्णुको यज्ञ गर्दै थिए अथवा भगवान विष्णुको प्रसन्नताका निम्ति विष्णु परक यज्ञको आयोजना गरेका थिए। त्यसै बेलामा यज्ञ अनुष्ठान भइरहेको दिव्य प्रकारको परम र पावन यज्ञ अलौकिक यज्ञ भइरहेको ठाउँमा समस्त प्रकारका पुराणहरूका ज्ञाता अथवा जसलाई समस्त प्रकारका पुराणहरूको ज्ञान छ, पुराणहरूको त्यो प्रकारको प्रवचन गर्न सक्ने शक्ति छ अथवा पौराणिक जो हुनुहुन्छ त्यस्ता सूतजी महाराज घुम्दै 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 नैमिषारण्यमा आइपुग्नुभयो। आइपुगिसके पछाडि तीर्थयात्रा गर्दै गर्दै आउनुभएका सूतजीलाई देखेर सौनकादि 28,000 ऋषिहरू अत्यन्त प्रसन्न हुनुभयो। किनभने यज्ञ यज्ञादि भइरहेको ठाउँमा असल व्यक्तिको आगमन हुनु अत्यन्तै सुखद कुरा हो, अत्यन्त आनन्दमय कुरा हो। त्यसैले आउनुहुन्छ त्यहाँ सूतजी महाराज। सबै ऋषिहरू उठेर आफ्ना आफ्ना स्थानबाट उठेर प्रणाम गर्नुहुन्छ, साष्टाङ्ग दण्डवत प्रणाम गरिसकेपछि सूतजी महाराजलाई अग्लो सुन्दर आसन प्रदान गरेर स्वागत गरेर आसन दिव्य प्रदान गरेर भगवान सूतजी महाराजका पाउलाई प्रक्षालन गरेर त्यो चरणोदकलाई शिरमा लगाएर आज 28,000 ऋषिहरू सौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ। सुतत्वं पूजितोऽस्माभिः सारात् सारं वदस्वनः येन विज्ञानमात्रेण सर्वज्ञत्वं प्रजायते। ऋषिहरूले भन्नुहुन्छ, हे सूतजी महाराज, पूजितोऽस्माभिः हाम्रो अस्माभि हाम्रो चाहिँ पूजालाई स्वीकार गरेर हजुरले हामीलाई कस्तो प्रकारको कुरा बताइदिनुस् भने सारात् सारम वदस्वनः हामीलाई चाहिँ सर्वज्ञत्वम प्रजायते भनेको सर्वज्ञता प्राप्त हुने, सबै प्रकारका कुराहरूमा विज्ञता प्राप्त हुने, ज्ञान प्राप्त हुने त्यस्तो सारात् सारम सारको पनि सार त्यस्तो सम्पन्न कुरा हामीलाई बताइदिनुस् न भनेर प्रश्न गर्नुहुन्छ। कति मिठो प्रश्न छ। भक्तवृन्द जस्ता जस्ता प्रकारका व्यक्तिहरूको समागम हुन्छ त्यस्तै प्रकारको सल्लाह हुन्छ, त्यस्तै प्रकारको वार्तालाप हुन थाल्दछ। त्यस्तै यहाँ पनि ऋषिहरू पनि विद्वान, सूतजी महाराज पनि विद्वान, विद्वान विद्वान भेटुँदा शास्त्रकै प्रसङ्ग चलेको छ, ज्ञानको प्रसङ्ग चलेको छ। यसरी ऋषिहरूले गरेको दिव्य प्रश्नलाई सुनेपछि सूतजी महाराजले भन्नुहुन्छ, सारात् सारो हि भगवान विष्णुः सर्गादिकृत विभुः ब्रह्माहमस्मि त्वं ज्ञात्वा सर्वज्ञत्वं प्रजायते। हे ऋषिहरू, भगवान विष्णु नै, भगवान नारायण नै के हुनुहुन्छ भने सार तत्व हुनुहुन्छ। सारात् सारो हि भगवान विष्णु, भगवान विष्णु सारको पनि सार हुनुहुन्छ अथवा भगवान होइबक्सिन्छ। उहाँ कस्तो हुनुहुन्छ भने सर्वज्ञ हुनुहुन्छ, व्यापक भएर सृष्टिको पालन गर्नुहुन्छ, सृष्टिलाई विभिन्न प्रकारले अगाडि बढाउनुहुन्छ। अब म नै त्यो भगवानको स्वरूप हुँ, ब्रह्म हुँ भनेर भगवान परमात्मालाई जानिसके पछाडि बल्ल सर्वज्ञ भइन्छ। अब यहाँ के भन्नुभएको थियो, सर्वज्ञत्वं प्रजायते। जुन कुरालाई जान्नाले सर्वज्ञ हुन सकिन्छ त्यो प्रकारको कुरा के हो त भनेर प्रश्न गर्दा ऋषिहरूले भन्नुहुन्छ, सर्वज्ञ कसरी हुन सकिन्छ त सूतजी महाराजले भन्नुहुन्छ, सर्वज्ञ हुनका निम्ति त सर्वज्ञ सर्वेश्वर भगवानलाई जान्नुपर्छ, तब मात्रै सर्वज्ञ हुन सकिन्छ। त्यसैले शब्द ब्रह्म अनि परब्रह्म गरेर ब्रह्माका रूपहरू दुईवटा छन् अनि विद्या पनि परा र अपरा नामका दुईवटा विद्या छन्। यी जान्नुपर्ने कुरा हुन्। अथर्ववेदमा यस्तै प्रकारको कुरा बताइएको छ। अब यहाँ चाहिँ भन्नुहुन्छ, कुनै समयमा सूतजी महाराजले भन्दै हुनुहुन्छ, कुनै समयमा के भयो त म भनेको सूतजी अनि सुखदेव अनि पहिलो आदि नाम गरेका ऋषिहरू चाहिँ कहाँ गएका थियौं भने बदरीका आश्रम गएर त्यहाँ चाहिँ बसिरहनु भएका
महर्षि वेदव्यासलाई गएर हामीले यस्तै खालको प्रश्न गरेका थियौँ। सुतजी महाराजले भन्नुहुन्छ, हे ऋषिवरहरू, हजुरहरूले यस्तो दिव्य प्रकारको प्रश्न गर्नुभयो, दिव्य प्रकारको आशय व्यक्त गर्नुभयो, यस्तै प्रकारको प्रश्न, यस्तै प्रकारको कर्म म अनि त्यस्तै गरेर पहिला नाम गरेका ऋषि अनि सुखदेव स्वामी गएर बदरिकाश्रम नाम गरेको परम र पावन क्षेत्रमा गत्वा बदरिकाश्रममा गएर त्यहाँ निवास गर्नुभएका व्यासजीलाई हामीले नमस्कार गर्दै प्रश्नहरू सोधेका थियौँ, यस्तै प्रकारको प्रश्न। अनि त्यस पछाडि त्यो प्रश्न गरिसकेपछि त्यो बेला चाहिँ के भयो त भने महर्षि वेदव्यासले सार कुराहरू अथवा भनौँ सार तत्त्वको उपदेश चाहिँ हामीलाई गर्नुभएको थियो। त्यो बेला व्यासले भन्नुभयो, सुकाद्यैः शृणुषु तत्त्वं वसिष्ठो मां यथा ब्रवीत ब्रह्मसारं हि पृच्छन्तं मुनिभिः सपरात् परम्। व्यासले भन्नुभएको थियो, सुकाद्यैः शृणु, हे सुकजी, हे सुतजी महाराज, हे सुखदेव स्वामी, अब हजुरहरूले सुन्नुहोस्। कुनै बेला चाहिँ मैले पनि ऋषिहरूका साथमा वशिष्ठबाट यो परात्पर ब्रह्माका विषयमा मैले सोधेको थिएँ। उसै बेला वशिष्ठ नाम गरेका ऋषिवरले जस्तो प्रकारले मलाई बताउनु भएको थियो, म त्यस्तै कुरा तपाईँहरूलाई बताउँछु। अब यहाँ चाहिँ यो पुराणको ज्ञान, धर्मको ज्ञान, यी हाम्रा परम्पराहरू गुरु शिष्य परम्परा हुँदै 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 आएका हुन्। त्यसैले यहाँ महर्षि वेदव्यासले पनि भन्नुहुन्छ, मैले जसरी वशिष्ठ नाम गरेका ऋषिवरबाट, गुरुवरबाट जो ज्ञान प्राप्त गरेको थिएँ, म त्यही कुरा यहाँहरूलाई सुनाउँछु। उहाँले भन्नुहुन्छ, मैले जानेको ज्ञान सुनाउँछु भन्नुहुन्न, मलाई गुरुले जे दिनुभयो म त्यही कुरा बताउँछु। हामीले यो ज्ञानलाई गुरुबाट प्राप्त भन्ने त्यो बुझ्यौँ भने हामीलाई ज्ञानको अहङ्कार हुँदैन। संसारमा कतिपय अवस्थामा जानेको कुराको घमण्ड धेरै हुन्छ, मैले जानेको छु, म सकिहाल्छु भन्ने त्यो घमण्ड हुन्छ, त्यो अहङ्कार हुन्छ। तर यहाँ चाहिँ महर्षि वेदव्यासले भन्नुहुन्छ, मैले वशिष्ठ नाम गरेका गुरुवरबाट जसरी ज्ञान प्राप्त गरेको थिएँ त्यही ज्ञान म हजुरहरूलाई बताउँछु। वशिष्ठले भन्नुभएको थियो, द्वैविध्यम ब्रह्म वक्ष्यामि शृणु व्यासाखिलानुगम यथाग्निर्मां पुराप्ताः मुनिभिर देवतैः सह। अब यहाँ चाहिँ बताउनु भएको थियो ब्रह्माका के छन्, दुईवटा स्वरूप छन्। हे महर्षि वेदव्यास, वशिष्ठले भन्नुभएको थियो ब्रह्माजीका के छन्, द्वैविध्यम ब्रह्म, दुई प्रकारका अथवा दुईवटा छन् ब्रह्माका स्वरूप। कस्ता भने उहिले चाहिँ ऋषि मुनि देवतासँगै हुँदा अग्नि देवताले यो विषयमा जसरी अग्नि पुराणका विषयमा जो बताउनु भएको थियो, म त्यो कुरा पनि बताउँछु। किनभने अग्नि पुराण के छ, पुराणम परमाग्नेयम ब्रह्म विद्या अक्षरम परम। अग्नि पुराण सबैभन्दा सर्वोत्कृष्ट छ। यसमा एक एक अक्षर नै के छन् त, ब्रह्म विद्या अक्षरम परम। यी सबै कुराहरू एक एक अक्षर ब्रह्म विद्या हुन्। त्यसैले यो अग्नि पुराण नै परब्रह्म हो। अनि त्यस्तै गरेर ऋग्वेद आदि गरेका अरू शास्त्रहरू, वेद शास्त्र चाहिँ के हुन्, अपर ब्रह्म हुन्। परब्रह्म अनि अपर ब्रह्म। परब्रह्म स्वरूप अग्नि पुराण चाहिँ सम्पूर्ण देवताका लागि पनि सुखदायक छ। यो मानिसहरूका निम्ति मात्र होइन, देवताहरूले पनि अग्निको उपासना गर्दछन्। त्यसैले अग्नि देवताले जुन कथा सुनाउनु भएको थियो त्यो अग्नि पुराण वेद जत्तिकै सर्वमान्य छ। अग्नि पुराणको जो कथा अग्निदेवले सुनाउनु भएको थियो त्यो कथा चाहिँ कस्तो छ त भने वेद जस्तै, वेद जत्तिकै। त्यसैले यहाँ चाहिँ बताउनुहुन्छ अग्नि नोक्तम पुराणम यद आग्नेयम ब्रह्म संहितम। त्यसैले यो वेद जत्तिकै महत्त्वपूर्ण र वेद जत्तिकै पूर्ण प्रकारको कुरा छ। अब यहाँ चाहिँ भन्नुहुन्छ यो पवित्र पुराणले कस्तो छ त भने पाठकलाई पनि श्रोतालाई पनि भोग र मोक्ष प्रदान गर्दछ। भुक्ति मुक्ति प्रदम दिव्यम पठताम श्रृणवताम नृणाम। सुन्नेलाई पनि, सुनाउनेलाई पनि, पाठकलाई पनि, श्रोतालाई पनि, सबैलाई अत्यन्त दिव्य प्रकारको पुण्य दिनेवाला छ। भगवान विष्णु नै कालाग्निको रूप भएर विराजमान हुनुभएको छ। उहाँ नै ज्योतिर्मय परब्रह्म होइबक्सिन्छ। ज्ञान योग र कर्मयोगले के हुन्छ त, ज्ञानबाट गए पनि कर्मकाण्डबाट गए पनि के हुन्छ, भगवानकै पूजा हुन्छ। एक दिन
त्यस्ता परब्रह्म भगवान नारायण स्वरूप अग्निदेवतासँग ऋषिहरूले पनि यस्तै प्रकारको प्रश्न गरेका थिए। मैले पनि यस्तै प्रकारको प्रश्न गरेको थिएँ। हे अग्निदेव, संसार रूपी सागरबाट पारित तर्नका निम्ति नौका भनेको डुङ्गाको काम गर्न सक्ने त्यस्ता परब्रह्मको स्वरूप कस्तो छ त्यो हामीलाई बताए बक्स्यो। संसार सागरो तारम नावम ब्रह्मेश्वरम वद। र सम्पूर्ण विद्याहरूको सार जसलाई मानिन्छ, जसलाई जानेपछि विद्यासारम यद विदित्वा सर्वज्ञो जायति नरः। जसलाई जानेपछि सबै कुरा जानिन्छ त्यो विद्या हामीलाई पनि दिनुहोस् न भनेर सबै ऋषिहरूले एकपटक भगवान अग्निदेवसँग प्रार्थना गरे। त्यसपछि अग्निदेवले भन्नुहुन्छ, विष्णोः काला अग्निरुद्रोहम विद्यासारम वदामि ते विद्यासारम पुराणम यत सर्वम सर्वस्य कारणम। उहाँले भन्नुहुन्छ, विष्णुः कालाग्नि रुद्रो अहम। हे वशिष्ठ ऋषि, अग्निदेवले के भन्नुभयो भने विष्णु पनि म नै हो अनि कालाग्नि रुद्र पनि म नै हुँ। त्यसैले मैले नै तिमीलाई सबै खालका विद्याको सार सिकाउँछु, जसलाई के भनिन्छ भने अग्नि पुराण भनेर भनिन्छ। त्यो नै सबै विद्याको सार हो र त्यो नै चाहिँ के हो त अग्नि पुराण नै ब्रह्म विद्या प्रदायक ब्रह्म स्वरूप हो। सर्वमय र सर्व कारण भूत ब्रह्म त्यसभन्दा भिन्न छैन। त्यसैमा सर्ग प्रतिसर्ग वंश सबै कुरा छ। सर्गश्च प्रतिसर्गस्य वंशमन्वन्तरस्य च वंशानुचरितादेश्च मत्स्यकुर्मादिरूपधृक। अब त्यसमा सर्ग प्रतिसर्ग वंश मन्वन्तर वंशानुचरित आदि र मत्स्यकुर्मा आदि रूप धारण गर्ने भगवानको के छ दिव्य प्रकारको वर्णन छ। भगवान विष्णुकै स्वरूप मानिएका परा अनि अपरा नाम गरेका दुईवटा विद्या छन्। ऋग यजु साम अथर्व नामका वेद, वेदका पनि शिक्षा, कल्प व्याकरण निरुक्त ज्योतिष छन्द यी 6 वटा शाखा छन्। मीमांसा धर्मशास्त्र पुराण न्याय वैदिक गान्धर्व वेद धनुर्वेद अर्थशास्त्र यी चाहिँ अपरा विद्या हुन्। परा विद्या अपरा विद्या अदृश्य अग्राह्य हैन अनि गात्र रहित शरीर रहित चरण रहित नित्य र अविनाशी ब्रह्मको बोध गराउने शिक्षालाई पराविद्या भनेर भनिन्छ। अब यो अग्नि पुराण पनि पराविद्या नै हो। जसले ब्रह्मलाई चिनाउँछ त्यो पराविद्या हो। त्यसैले उहिले चाहिँ भगवान विष्णुले जसरी मलाई र ब्रह्माजीले देवताहरूलाई वर्णन गरेर सुनाएको कुरा चाहिँ मत्स्य आदि अवतारहरू धारण गर्ने भगवान परमेश्वरको मैले पनि चर्चा गर्नेछु भनेर अग्निदेवले के गर्नुहुन्छ वशिष्ठ आदि नाम गरेका ऋषिहरूका समक्षमा यो कुरालाई बताउँदै हुनुहुन्छ। वशिष्ठले प्रश्न गर्नुहुन्छ अग्निदेवलाई। भगवान यहाँ चाहिँ पहिलो अध्यायमा वशिष्ठ र अग्निदेवको भेट भइसके पछाडि अग्निदेवलाई वशिष्ठले गरेका प्रश्नका विषयमा अग्निदेवले भन्नुहुन्छ पराविद्या पराविद्या म अग्नि पुराणको कथा बताउँछु जसमा भगवानका मत्स्य कुर्मा आदि गरेका जति पनि अवतारहरू छन् तिनीहरूको बारेमा व्याख्या गरिएको छ। भनेपछि अब वशिष्ठ नाम गरेका ऋषिले अग्निदेवका समक्षमा गएर प्रश्न गर्नुहुन्छ। भन्नुहुन्छ मत्स्यादि रूपिणं विष्णुं ब्रूहि सर्गादि कारणं पुराणं ब्रह्मचाग्नेयं यथा विष्णोः पुरा श्रुतम्। वशिष्ठले भन्नुहुन्छ हे अग्निदेवता हजुर सृष्टि आदिका कारण स्वरूप भगवान विष्णुको मत्स्य आदि अवतारका विषयमा वर्णन गर्नु। सबैभन्दा पहिला भगवानको मत्स्य अवतारबाट अगाडि बढौं अनि उहिले भगवान विष्णुको मुखबाट सुनेको अग्नि पुराण पनि हजुरले सुनाइबक्स्योस् भनेर यहाँ चाहिँ दिव्य प्रकारको प्रश्न गर्नुहुन्छ। त्यसपछि अग्निदेवताले भन्नुहुन्छ मत्स्यावतारं वक्ष्येहम् म मत्स्य अवतार भगवानको मत्स्य अवतारको विषयमा वर्णन गर्दछु। जुन बेला चाहिँ भगवानले माछाको स्वरूपलाई धारण गर्नुभएको छ। अवतार धारण गर्ने कार्य किन हो त भन्दा भगवानले अवतार किन लिनुहुन्छ? अवतार क्रिया दुष्ट नष्टै सत्पालना यही रक्षा सज्जनका निम्ति दुष्टात्माहरूमा सना जन्मने छु यो गाउँसम्म धर्म धानेर राखन। आहा यहाँ चाहिँ भगवान कस्तो किन अवतार लिनुहुन्छ भन्दा अवतार क्रिया दुष्ट नष्टै सत्पालना यही
अवतार धारण गर्ने कार्य भगवानको दुष्टलाई विनाश गर्न र सत्पालना यही भनेको साधु पुरुषको रक्षा गर्नका निम्ति हो। अब एकपटक के भयो त विगतको, अब यहाँ ब्राह्म कल्पको विषयमा बताउनुहुन्छ। ब्राह्म नामको नैमित्तिक प्रलय भएछ पहिलाको कल्पमा। त्यो बेलामा चाहिँ भू आदि सबै लोकहरू समुद्रमा के गए, डुबे। यो प्रलय भन्दा पहिलेको कुरा हो। वैवस्वत मनुले भोग र मोक्ष सिद्धिका निम्ति तपस्या गरिरहनु भएको थियो। एक दिन के भएछ, वैवस्वत मनुले कृतमाला नदीका जलले पितृहरूलाई तर्पण दिँदै थिए। त्यही बेलामा चाहिँ के भयो त, आज त्यहाँ चाहिँ वैवस्वत मनुको पालाको यो कथा आउँदैछ। त्यो कृतमाला नदीका जलले पितृलाई तर्पण गर्दै गर्दै गएका। त्यही बेलामा त्यहाँ चाहिँ के थिए, एकजना राजा थिए। ती राजा चाहिँ अत्यन्त सद्धर्म पालक, धर्मलाई राम्रोसँग ग्रहण गर्ने त्यस्ता ती राजा थिए। अब त्यहाँ चाहिँ के भएछ भने ती राजाले हरेक दिन स्नान गर्ने, पितृहरूलाई जलको प्रदान गर्ने त्यस्ता राजा थिए। भागवतमा बताइए अनुसार ती राजा चाहिँ तत्र राजा ऋषि कश्चिन नामना सत्यव्रतो महान। सत्यव्रत राजा, ती सत्यव्रत राजा जल मात्रै पिएर तपस्या गर्ने। एक दिन चाहिँ के भएछ, कृतमाला नदीको जल चाहिँ उनले के गरे, अञ्जलीमा उठाए। पितृहरूलाई तर्पण दिनका निम्ति बिहानको नित्य कर्मलाई सुसम्पन्न गरेर हातमा जल लिइसके पछाडि त्यो हातमा चाहिँ माछाको सानो एउटा बचेरो अथवा भुरा माछा चाहिँ त्यो जलको जुन हातको अञ्जलीद्वारा जल निकालिएको थियो त्यहाँ आएछ। राजाले चाहिँ यसो विचार गर्नुभयो, त्यो माछालाई पानीमै खसाल्दिनुपर्छ भनेर के गरे, राजाले विचार गरे सत्यव्रतले। त्यसपछि माछाका ती साना भुराले भन्दछन्, हे महाराज, मलाई जलमा नफ्याक्नुस्, किनभने मलाई डर लाग्छ। यहाँ चाहिँ गोही आदि नाम गरेका ठुला ठुला जलजन्तु छन्। यस्तो कुरा सुनेपछि आज चाहिँ अब त्यहाँ चाहिँ पुनः के गर्छन्, ती राजाले त्यो माछालाई एउटा कलशको पानीमा राख्छन्। त्यसमा चाहिँ पर्ने बित्तिकै माछु चाहिँ के हुन्छ, कलशको आकारमा ठुलो हुन्छ र फेरि मनुसँग राजासँग भन्दछ, राजा मलाई योभन्दा ठुलो ठाउँमा राखिदेऊ। त्यस्तो कुरा सुनेर राजाले उसलाई अझै विशेष ठुलो पानीको भाँडामा राखे। त्यसमा पनि नअटाएर माछाले भन्दछ, राजा मलाई अझै ठुलो फराकिलो ठाउँ देऊ। भन्दा भन्दै फेरि ठुलो तलाउमा राखे। त्यहाँ पनि बढेर तलाउ समानकै माछा भयो। अनि मलाई योभन्दा अझै ठुलो ठाउँ देऊ भनेपछि फेरि समुद्रमै लगेर राखिदिए। त्यो माछा क्षणभरमा 1,00,000 योजन ढाक्ने गरी ठुलो भयो। त्यस्तो अद्भुत माछा देखेपछि अत्यन्त आश्चर्य लाग्यो। त्यसपछि आज ती राजाले प्रश्न गरे, तिमी को हौ? निश्चय पनि तिमी त भगवान विष्णुको स्वरूप हुनुपर्छ। हे नारायण, हजुरलाई बारम्बार प्रणाम छ। यहाँ चाहिँ भन्नुहुन्छ, को भवान ननु वै विष्णुर नारायण नमोस्तुते। हे भगवान, यो संसारमा यस्तो दिव्य स्वरूपलाई धारण गर्न सक्ने त भगवान नारायण बाहेक अरू कोही पनि हुन सक्दैन। त्यसैले हजुरलाई प्रणाम छ। त्यसैले हे जनार्दन, आज हजुरले मलाई मायाको कारणले, मायाका मार्फतद्वारा किन अल्मलाउनु भयो त भनेर यसरी राजाले प्रश्न गरेपछि मत्स्य रूपधारी भगवानले भन्नुभएछ, हे राजा, म दुष्टहरूको नाश र संसारको उद्धार गर्नका निम्ति अवतरित भएको छु। अवतीर्णो भवायास्य जगतो दुष्ट नष्टै। म दुष्टहरूलाई नष्ट गर्नका निम्ति आज मैले अवतार लिएको छु। आजको 7औं दिनमा समुद्रले के हुनेछ, सम्पूर्ण पृथ्वीलाई डुबाउनेछ र त्यो बेलामा चाहिँ तिम्रा छेउमा एउटा नौका उपस्थित हुनेछ, डुङ्गा। तिमी सबै किसिमका बिउ बिजन लिएर त्यो के गर्नु, डुङ्गामा बस्नु। तिमीसँग सप्त ऋषिहरू पनि हुनेछन्। जहिलेसम्म ब्रह्माको रात रहन्छ त्यस बेलासम्म तिमीहरू त्यही नौकामा के गर्नु, डुलिरहनु। नौका उपस्थित भएपछि त्यो डुङ्गा आइसकेपछि म पनि यसै रूपमा के हुनेछु, उपस्थित हुनेछु। त्यो बेला चाहिँ तिमीले त्यो नौका चाहिँ मेरो सिंहको विशाल सर्पले बनिएको डोरीले त्यो नौका चाहिँ बाँधिदिनु। मेरो सिंहमा विशाल सर्पहरूको डोरी हुनेछ, त्यसले बाँध्नु भन्दै मत्स्य अवतार भगवान त्यहाँबाट अन्तर्ध्यान भएपछि राजाले भगवानले बताएको बेला पर्खेर त्यहीँ बस्न लागे। निश्चित समय भएपछि
समुद्रले आफ्नो सीमा नाघेर के हुन थाल्यो, अगाडि बढ्न थाल्यो। पहिले बताइए अनुसार अब के गर्छन्, राजा पनि नौकामा त्यो ढुङ्गामा के गर्छन्, समुद्रले सबै कुरा ढाक्न लागिसकेपछि त्यही ढुङ्गामा उनी के गर्छन्, बस्छन्। अनि बसिसके पछाडि निश्चित समयपछि समुद्रले आफ्नो सीमा नागेर अगाडि बढ्यो। त्यसपछि पहिले बताए अनुसार राजाले चाहिँ नौकामा बसेर एउटा सिंह भएको सुनको कान्तिमय मत्स्य भगवान त्यहाँ उत्पत्ति हुनुभयो। उहाँको विशाल शरीर चाहिँ 10 लाख योजन लामो थियो। त्यस पछाडि उहाँका सिंहमा नौका बाँधेर राजाले सबै किसिमका पापहरूबाट मुक्त गराउने मत्स्य पुराण आज भगवानकै मुखार बिन्दबाट श्रवण गरे। त्यस्ता राजाले मत्स्य भगवानलाई विभिन्न खालका स्तोत्रहरूद्वारा प्रार्थना गरेका थिए। प्रलयको अन्त्यमा ब्रह्मासँग वेद खोसेर लैजाने हयग्रीव नामको दानवलाई वध गरेर भगवानले वेद मन्त्रको रक्षा गरिबक्स्यो। त्यसपछि 12 कल्प आयो र भगवान श्रीहरिले चाहिँ कच्छप रूपको धारण गरिबक्स्यो। अब यहाँ दोस्रो अध्यायमा चाहिँ मत्स्य अवतार भगवानले माछाको अवतार लिएको कुरा आयो। त्यसपछि अब चाहिँ यहाँ भगवानले कूर्म अवतार लिएको कथाको विषयमा आउँछ। अब यहाँ चाहिँ अग्निदेवताले भन्नुहुन्छ वशिष्ठलाई, बक्षे कूर्मा अवतारञ्च श्रुत्वा पाप प्रणाशनम। हे वशिष्ठ, अब चाहिँ जसलाई सुन्दा नै विभिन्न प्रकारका पापहरू नाश भएर जान्छन्, त्यस्तो प्रकारको भगवानको अवतारका सम्बन्धमा म तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। यो सुनेपछि के हुन्छ, सबै खालका पापहरू नाश हुनेछन्। अब धेरै समयको पहिलाको कुरा हो। देवता र असुरहरूको युद्धमा दैत्यहरूले चाहिँ देवताहरूलाई पराजित गरे। देवताहरूलाई दैत्यहरूले जितेपछि उनीहरू दुर्वासा ऋषिका श्रापले लक्ष्मीविहीन भएका थिए देवताहरू। त्यसै अवस्थामा सबै देवताहरू क्षीर सागरमा शयन गरिरहेका भगवान विष्णुसँग गएर नमस्कार गरेर भन्दा रहेछन्, हे भगवान, अब हजुरले देवताहरूको रक्षा गर्नुपर्छ। सबैले प्रार्थना गरे। यस्तो कुरालाई सुनेर श्रीहरिले ब्रह्मादि नाम गरेका देवताहरूसँग भन्नुभएछ, हे देवता हो, तिमीहरू चाहिँ क्षीर समुद्र मन्थन गर अनि अमृत झिक्न र लक्ष्मीलाई भेट्नका लागि असुरहरूसँग के गर, सन्धि गर। किनभने अमृत निकाल्नका निम्ति असुरहरूसँग पनि तिमीहरू के गर्नुपर्छ, सन्धि गर्नुपर्छ। ठुलो काम र गतिलो प्रयोजनका लागि चाहिँ असुरहरूसँग पनि सन्धि गर्नुपर्छ। राम्रो काम छ भने, गतिलो प्रयोजनको काम छ भने सन्धि गर्नुपर्छ, सहमति गर्नुपर्छ। त्यसपछि तिमीहरूलाई मेरो कृपा रहनेछ। म तिमीहरूलाई चाहिँ अमृतको भाग लगाइदिनेछु र दैत्यहरूलाई मैले त्यो बेला के गर्नेछु, नाश गर्नेछु अथवा दैत्यहरूलाई ठग्नेछु। मन्दराचल पर्वतलाई मदानी र बासुकी नागलाई नेति बनाएर कति पनि अल्छ्याई नगरिकन मेरो सहायताले तिमीहरू क्षीर सागर मन्थन गर्न थाल भनेर भगवानले भनिदिनु भयो। त्यसपछि भगवान विष्णुले यस्तो प्रकारको वचन बोलेपछि दैत्यहरूसँग पनि गएर सन्धि गरेर एकसाथ मिलेर समुद्र मन्थन प्रारम्भ हुन थाल्यो। बासुकी नागको पुच्छर जता थियो त्यतातिर देवताहरू उभिएका थिए। बासुकी नागको श्वास प्रश्वासले के भयो, टाउकोतिर चाहिँ दानवहरूले समातेका। अनि मन्थन गर्दै जाँदा दानवहरूलाई त्यो भित्रबाट आएको वायुले अथवा जलनका रूपबाट भित्रबाट आएको अग्निले कतिपय दैत्यहरू मरे, दानवहरू दुब्लाउन लागे। अनि भगवानको कृपा दृष्टिले देवताहरू चाहिँ के भए, बलिया हुँदै गए। त्यसपछि समुद्र मन्थन हुन लाग्दा त्यो अड्याउने आधार केही नभएकाले मन्दराचल पर्वत समुद्रमा डुब्न थाल्यो। मन्दराचल पर्वत डुबेको देखेपछि भगवान विष्णुले कूर्मको रूपलाई धारण गरेर मन्दराचल पर्वतलाई, कछुवाको अवतारलाई धारण गरेर त्यो मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राखेर बिस्तारै माथि ल्याउनु भयो। त्यसपछि समुद्रको मन्थन गर्न लाग्दा, कथा त धेरै छ, यहाँ संक्षिप्तमा म यहाँहरूलाई बताउँछु। त्यसपछि के भयो त, समुद्र मन्थन गर्न लाग्दा क्षीराब्धेर मध्यमा नाच विषम हालाहलम ह्यभूत। समुद्रको मन्थन गर्न लाग्दा त्यहाँबाट हलाहल नाम गरेको विषको उत्पत्ति भयो। त्यो विष चाहिँ भगवान शङ्करले सबै देवताहरू गए, प्रभु अब यसलाई बचाइदिनु पर्यो भनेपछि भगवान शङ्करले चाहिँ त्यसलाई घाँटीमा धारण गर्नुभयो। त्यो विषका कारण भगवानको घाँटी निलो भएको हुनाले भगवानलाई हरिण धारितम कण्ठे नीलकण्ठस्ततो भवत्, भगवानलाई नीलकण्ठ भनेर
भनियो र भगवानको नीलकण्ठ भन्ने नाम प्रसिद्ध भयो। त्यसपछि समुद्रबाट बारुणी देवी, पारिजात वृक्ष, कौस्तुभमणि, गाई, दिव्य अप्सराहरू प्रकट भए। त्यसपछि लक्ष्मी उत्पन्न भइन्। लक्ष्मीलाई विष्णु भगवानले भेट गर्नुभयो। सम्पूर्ण देवताले आज उहाँको दर्शन गरेर प्रार्थना गरे। त्यसो भएपछि भगवान विष्णुलाई लक्ष्मीले वर्ण गरिबक्स्यो। त्यसपछि आयुर्वेदका प्रवर्तक धन्वन्तरी विष्णु भगवानकै अंशका रूपमा हातमा अमृतले भरिएको घडा लिएर प्रकट हुनुभयो। त्यसपछि अमृतको घडा लिएर आइसके पछाडि दैत्यहरूले आज धन्वन्तरी भगवानको हातबाट त्यो अमृतलाई खोसेर त्यहाँबाट के गर्न थाले, उनीहरू भाग्न थाले। उनीहरूमध्ये प्रमुख दैत्य भनेका जम्भा आदि थिए। उनीहरू भाग्न लागेको देखेर विष्णु भगवानले स्त्रीको स्वरूपलाई धारण गरेर अत्यन्त राम्रो स्त्री बनेर उनीहरूलाई के गर्नुभयो, मोहमा पार्नुभयो। उनीहरूले भनेछन्, हे सुमुखी, तिमी चाहिँ हाम्री श्रीमती बन र यो अमृत चाहिँ हामीलाई खुवाऊ। भनेपछि भगवान विष्णुले मोहिनी अवतार लिनुभएको। ल हुन्छ भनेर भगवानले अमृतको घडा उनीहरूबाट आफ्नो हातमा लिनुभयो र अमृत जति देवतालाई खुवाउनुभयो। त्यो बेला राहुले चन्द्रमाको रूपलाई, अथवा त्यहाँ के छ त भने त्यो बेला राहुले पनि देवताहरूको लाइनमा गएर अमृत खाने चेष्टा गरेको हुनाले त्यो सूर्य र चन्द्रमाले देखेर भगवानलाई भनेपछि भगवान श्रीहरिले चक्रले के गर्नुभयो, राहु नाम गरेको दैत्यको शिरलाई छिनाउनु भयो। त्यसपछि उसको टाउको र पाखुरा सहित के भए, शरीर छुट्टा छुट्टै भए। त्यसपछि भगवानलाई दया लाग्यो र राहुलाई अमर बनाइदिनु भयो। त्यस बेलामा ग्रहका रूपमा राहुले भगवान श्रीहरिसँग, यी सूर्य र चन्द्रमाले बारम्बार के हुनेछ, मैले अमृत खान लाग्दा रोके, त्यसैले यिनीहरूलाई ग्रहण लाग्नेछ। त्यस्ता बेलामा जसले जेसुकै दान दिएको भए पनि अक्षय होस् भन्ने वरदान मागे। त्यसपछि भगवान विष्णुले पनि तथास्तु भन्नुभयो र सबै देवताहरूका सामु राहुको कुराको समर्थन भयो। त्यसपछि भगवानले स्त्रीको रूप त्याग्नुभयो। तर पछि चाहिँ महादेवलाई फेरि त्यो मोहिनी अवतारको भगवान विष्णु कस्तो हुनुभएको थियो भनेर हेर्ने इच्छा भयो अनि महादेवले पनि फेरि दर्शन गर्नुभयो। हे भगवान विष्णु दर्शयामास रुद्राय स्त्री रूपम भगवान हरिः। प्रभु हजुरको त्यो स्वरूपलाई दर्शन गराइदिनु पर्यो भनेपछि फेरि दर्शन गराइदिनु भयो। गरेपछि अब यहाँ चाहिँ भगवानको मायाले मोहित भएर पार्वतीलाई समेत त्यागेर के गर्नुहुन्छ, भगवानकै पछाडि लाग्नुहुन्छ शङ्कर भगवान। त्यसपछि महादेव पछि पछि के गर्नुहुन्छ, बिस्तारै जानुहुन्छ। त्यसपछि भगवान महादेवका विभिन्न मूर्तिहरूको के हुन्छ, विभिन्न ठाउँमा उत्पत्ति हुन्छ। त्यसपछि भगवानलाई यो त माया हो भन्ने थाहा हुन्छ भगवान शङ्करलाई। त्यसपछि भगवान श्रीहरि प्रकट भएर महादेवलाई, हे रुद्र, तिमीले मेरो मायालाई जितेका छौ। यो संसारमा तिमी बाहेक अरू कसैले पनि मेरो मायालाई जित्न सक्ने, तिमी बाहेक अरू पुरुष छैन है। हे भगवान हजुर नै होइबक्सिन्छ भनेर विष्णुले पनि भगवान शङ्करको प्रशंसा गरिबक्सिन्छ। त्यस पछाडि भगवानका प्रयत्नले दैत्यहरूले अमृत पाउन सकेनन्। त्यसै कारण देवताहरूले युद्धमा उनीहरूलाई के गरे, वध गरे। त्यसपछि स्वर्गलोकमा देवताहरू विराजमान हुनुभयो र दैत्यहरू चाहिँ पातालमा नै बसे। जुन मानिसले देवताहरूको यो विजय गाथा पाठ गर्छ ऊ पनि स्वर्गलोक जान पाउँछ भनेर यहाँ चाहिँ के गरिएको छ, बताइएको छ। यसरी श्री अग्नि पुराणको तेस्रो अध्यायलाई प्रणाम गर्दै अब हामी चौथो अध्यायमा प्रवेश गर्दछौँ। अग्निदेवताले बताउँदै जानु भएको छ, अवतारम वराहस्य वक्षेहं पापनाशनम हिरण्याक्षो सुरेशो भूद देवाञ्जित्वा दिविस्थितिः थितः। अग्निदेवताले भन्नुहुन्छ, हे वशिष्ठ, अब म चाहिँ पाप विनाश गर्न सक्ने अथवा पापलाई नाश गर्न सक्ने वराह अवतारको कथा भन्दछु भनेर आज अग्निदेवताले साक्षात् वशिष्ठ नाम गरेका ऋषिलाई यो दिव्य प्रकारको कथाको उपदेश गर्नुभएको छ। परापूर्व कालमा हिरण्याक्ष नाम गरेको एउटा असुरहरूको राजा थियो। हिरण्याक्ष उसले चाहिँ देवताहरूलाई पनि जितेर के गर्यो त भने स्वर्गमा गएर बास बस्न थाल्यो। त्यसपछि देवताहरू अत्यन्त आत्तिएर प्रार्थना गर्दै गर्दै भगवान परब्रह्म नारायण भगवान विष्णु कहाँ पुग्दछन्। त्यसपछि भगवानले यज्ञ वराहको रूपलाई धारण गरिबक्स्यो र देवताहरूका बाटाको काँडो बनेको अथवा देवताहरूको बाटाको कण्टक बनेको, बाटाको फोहोर बनेको त्यो दानव र अन्य दैत्यहरूलाई समेत वध गरेर
धर्म र देवताहरूको रक्षा गरिबक्स्यो। त्यसपछि भगवान श्रीहरि अन्तर्ध्यान हुनुभयो। हिरण्याक्षको अर्को एउटा हिरण्यकशिपु नामले प्रसिद्ध भएको भाइ थियो। उसले देवताहरूको यज्ञ भागलाई चाहिँ आफ्ना अधीनमा पारेको थियो र देवताहरू सबै अधिकार खोसेर आफैले भोग चलन गरेका थिए। त्यो बेलामा चाहिँ आज देवताको भागलाई पनि खोसेर हिरण्यकशिपु नामभरिको दैत्यले दाजुभाइ मिलेर खूब के गरेका थिए त भने खूब विचित्र प्रकारले कर्म गरिरहेका थिए। त्यसै बेलामा भगवानले नृसिंह अवतार लिएर सहयोगी समेत गरेर हिरण्यकशिपुलाई मारिदिनु भयो। त्यसपछि सबै देवताहरूलाई आफ्ना आफ्ना स्थानमा भगवानले राखिदिनु भयो। नृसिंह अवतार धारण गरेर हिरण्यकशिपुको वध भयो। त्यो बेलामा सबै देवताहरूले नृसिंह भगवानको खुब के गरे, वन्दना गरे। अनि उहिले नै के भएको थियो, देवता र असुरहरूको ठुलो युद्ध भएको थियो। त्यो युद्धमा चाहिँ बलि आदि दैत्यहरू देवताहरूलाई परास्त गरेर के गरे, स्वर्गबाट लखिदिए। त्यो बेला पनि सबैजना भगवान श्रीहरिकै शरणमा पुगे र भगवानले प्रसन्न भएपछि अदितिका गर्भबाट वामनका रूपमा प्रकट भइबक्स्यो भगवान। भगवान अत्यन्त दयालु हुनुहुन्छ, कसैलाई दुःख परेको देख्न सहनुहुन्न। त्यसैले भगवान साक्षात के हुनुहुन्छ, वामनका रूपमा जन्मिनु भयो। त्यो बेलामा दैत्यराज बलि चाहिँ गंगाद्वारमा यज्ञ गर्दै थिए। भगवान उसका यज्ञमा गएर त्यो यज्ञको यजमानको राजद्वारमा के गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। वामनका मुखबाट वेदपाठ भएको सुनेपछि राजा बलि चाहिँ अत्यन्त खुसी भयो र वरदान दिनका निम्ति ऊ तयार भयो। त्यसपछि शुक्राचार्यले चाहिँ निषेध गर्दा गर्दै पनि उनले हे ब्राह्मण, तिमीलाई जे छ, जे इच्छा छ त्यही माग हैन भनेर उसले चाहिँ के गर्छ भने आज बलिले घमण्ड गरेर, धनको घमण्ड गरेर वामन अवतारका समक्षमा बलिले के गर्छन्, निवेदन गर्दछन्, हे ब्राह्मण जे इच्छा छ माग। शुक्राचार्यले रोक्दा रोक्दै पनि उसले मानेन र तिमीले मागेको कुरा सबै दिन्छु भनेपछि अब वामन भगवानले राजा बलिसँग मलाई आफ्ना गुरुका निम्ति चाहिँ एउटा आवश्यकता छ के भने पदत्रयम हि गुरुवर्थम देहि दासे तम ब्रवित, मलाई 3 पाइला जमिन भए पुग्छ भनेपछि 3 पाइला जमिन कस्तो मागेको होला भनेर बलिले के गर्छ, हास्य गर्दछ, हाँस्दछ। त्यसपछि बलिले के गर्छन्, ल प्रभु म दिन्छु भनेर अवश्य दिन्छु सङ्कल्प गरेपछि सङ्कल्प गर्ने जल हातमा पर्ने बित्तिकै भगवान वामनले शरीरलाई बढाउँदै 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 जानुभयो। बढाउँदै बढाउँदै गइसके पछाडि बलिले अवश्य दिन्छु भनेपछि स्वरूप बढाउँदै गएपछि सङ्कल्प गर्ने जल हातमा पर्ने बित्तिकै वामन अग्लो बन्नुभयो, विराट स्वरूपलाई धारण गर्नुभयो। गरिसके पछाडि अब त्यहाँ चाहिँ के भयो त, भूर्लोकम स भुवर लोकम स्वरलोकम च पदत्रयम। सङ्कल्प गर्ने बित्तिकै जल हातमा पर्ने बित्तिकै वामन भगवान धेरै बढ्दै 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 जानुभयो, विराट रूप धारण गर्नुभयो। भूरलोक, भुवरलोक र स्वर्गलोक चाहिँ आफ्ना पाइलामा अटाइदिनु भयो। त्यसपछि अब तेस्रो पाउ राख्ने ठाउँ नभएपछि बलिले आफ्नै शिर प्रदान गर्दछन् र भगवान श्रीहरिले बलिलाई सुतल लोकमा पठाइदिनु भयो र तिनै लोकको राज्य चाहिँ इन्द्रलाई जिम्मा लगाइदिनु भयो भगवान श्रीहरिले। त्यसरी देवताहरू सहित इन्द्रले के गरे, भगवान हरिको प्रार्थना गरे अनि तिनै लोकको स्वामी भएर सुखका साथ रहन थाले। अब परशुराम भगवानको अवतार छ। परशुराम चाहिँ शस्त्र विद्यामा पारङ्गत विद्वान। त्यो समयमा कीर्तवीर्य राजाका छोरा राजा अर्जुनले भगवान दत्तात्रेयका कृपाले 1000 हात प्राप्त गरेर समस्त भूतलमा राज्य गर्दै थिए। कुनै दिन शिकार खेल्न भनी वनमा गएका थिए। उनी धेरै थाकेका थिए। जमदग्नि ऋषिले सेनासहित उनलाई बोलाएर आफ्ना आश्रममा लग्नुभयो र कामधेनुका प्रभावले सबैलाई भोजन गराइबक्स्यो। त्यसपछि राजाले चाहिँ आफ्ना लागि त्यो कामधेनु दिनु पर्यो भनेर मागे, तर ऋषिले दिनु भएन। त्यसपछि राजाले बलपूर्वक कामधेनु ऋषिसँग के गरे, खोसेर लगे। यो खबर सुनेपछि परशुरामले हैहयपुरीमा गएर राजासँग भयङ्कर युद्ध गरे र आफ्ना वंशराले राजालाई कारबाही गरेर युद्ध मैदानमा पराजित गरेर कामधेनु फिर्ता ल्याएर फेरि आफ्नो आश्रम फिर्ता आए। एक दिन चाहिँ जब परशुराम वनमा गएका थिए, त्यही बखतमा कृतवीर्यका छोराहरूले आश्रममा आएर आफ्ना पिताको शत्रुताको प्रतिशोध लिनका निम्ति जमदग्नि ऋषिलाई वध गरे र परशुराम वनबाट फर्केर आउँदा पितालाई वध गरेको देखेर मनमा अत्यन्त ठुलो के भयो, क्रोध उर्लियो। अहो, ठुलो क्रोध भयो
अनि 21 पटकसम्म सम्पूर्ण भूमण्डलमा क्षत्रियहरूको संहार गरे। त्यसपछि उनी कुरुक्षेत्रमा 5वटा कुण्ड बनाएर आफ्ना पितृहरूलाई तर्पण दिए। सम्पूर्ण पृथ्वी नै कश्यप मुनिलाई दान दिएर आफू चाहिँ महेन्द्र पर्वतमा गएर काश्यपाय महिं दत्वा महेन्द्रे पर्वते स्थितः अनि गएर उहाँ गएर ध्यान गर्नुभयो महेन्द्र पर्वतमा गएर। यसका किसिमले कूर्म अवतार, कछुवा अवतार, बराह अवतार, नृसिंह, वामन र परशुरामको अवतारको कथा सुनेपछि के हुन्छ, स्वर्गलोक जान सकिन्छ। यी भगवानका दिव्य लीलाहरूको के गर्नुहुन्छ अग्निदेवले आज व्याख्या गर्दै जानु भएको छ। अब चाहिँ यसरी अग्नि पुराणको 4औं अध्याय सकिन्छ। 5औं अध्यायमा चाहिँ अब अग्निदेवले के गर्नुहुन्छ, अग्निदेवताले भगवान श्री रामको अवतारका विषयमा बताउनुहुन्छ। रामायणमहं वक्षे नारदेनोदितं पुरा वाल्मीकै यथा तद्वद पठितं भुक्तिमुक्तिदम्। उहिले चाहिँ नारदजीले वाल्मीकि ऋषिलाई सुनाएको जसरी नै अब वशिष्ठलाई भन्नुहुन्छ अग्निदेवले म चाहिँ राम भगवानको वर्णन गर्दछु, रामायणको वर्णन गर्दछु भनेर बताउनुहुन्छ। नारदजीले पहिला बताएको कथा वाल्मीकिलाई जो कुरा बताउनु भएको थियो, भगवान विष्णुका नाभि कमलबाट ब्रह्माजी उत्पत्ति हुनुभयो। ब्रह्माका छोरा मरीचि, मरीचिबाट कश्यप, कश्यपबाट सूर्य र सूर्यबाट वैवस्वत मनुको जन्म भयो। त्यसपछि वैवस्वत मनुबाट इक्ष्वाकु उत्पन्न भए। इक्ष्वाकुका वंशमा ककुस्थ नामका राजा, ककुस्थका रघु, रघुका अजका दशरथ छोरा भए। उनी राजा दशरथबाट रावण आदि नाम गरेका राक्षसहरूको वध गर्नका निम्ति भगवान विष्णुले 4 रूपमा प्रकट भइबक्स्यो। जेठी रानी कौशल्याका गर्भबाट रामचन्द्र, कैकेयीका गर्भबाट भरत र सुमित्राबाट लक्ष्मण अनि शत्रुघ्नको जन्म भयो। महर्षि ऋषि श्रृंगले ती तीनै रानीहरूलाई यज्ञसिद्ध चरु दिएका थिए र त्यही चरुका भक्षणबाट 4 कुमारहरूको जन्म भएको थियो। त्यसपछि भगवान श्रीराम आफ्ना दाजुभाइ, आफ्ना पिता जस्तै पराक्रमी। कुनै दिन कुनै समयमा मुनिवर विश्वामित्रले आफ्ना यज्ञमा विघ्न राख्ने निशाचरहरूको नाश गर्नका निम्ति राजा दशरथसँग चाहिँ छोरा रामलाई आफूसँग पठाइदिन लिएर जानका निम्ति अनुरोध गरे। त्यो बेलामा राजाले मुनिसँग राम र लक्ष्मणलाई पठाइदिनु भयो। श्रीरामचन्द्रले त्यहाँ गएर ऋषि विश्वामित्रसँग शस्त्र अस्त्रको विद्या प्राप्त गरेर ताडका नामकी राक्षसनीको वध गरिबक्स्यो। त्यसपछि बलवान वीरले मारिच नामका राक्षसलाई मानवास्त्रले मोहित पारेर धेरै पर फ्याँक्दिनु भयो। अनि यज्ञ विघातक राक्षस सुबाहुलाई पनि दलबलसहित वध गर्नुभयो। त्यसपछि केही समयका लागि ऋषिकै आश्रममा राम भगवान रहनुभयो। त्यसपछि त्यहाँभन्दा पछि विश्वामित्र आदि नाम गरेका महर्षिहरूका साथमा लक्ष्मण सहित श्रीराम मिथिलाका राजाको धनुष यज्ञ हेर्नका निम्ति जानुभयो। गतः क्रतुं मैथिलस्य द्रष्टुं चापं सहानुज। आफ्ना भाइ लक्ष्मण सहित भएर के गर्नुहुन्छ, त्यो यज्ञ हेर्नका निम्ति, यज्ञलाई दर्शन गर्नका निम्ति, धनुष यज्ञ हेर्नका निम्ति जानुभएको। आफ्नी आमा अहल्याको उद्धार भएको सुनेर सन्तुष्ट भएका सतानन्दले निमित्त बनेर श्रीरामबाट विश्वामित्र मुनिको प्रभावको वर्णन गर्नुभयो। राजा जनकले आफ्ना यज्ञमा चाहिँ ऋषिहरूका साथमा रामचन्द्रको पूजा गरे। भगवान श्रीरामले धनुषको ताँदो चढाउनु भयो र सजिलै त्यसलाई भाँच्नुभयो। त्यसपछि महाराज जनकले आफूले पालेको दैवी छोरी अथवा सीता, जसको विवाहका लागि पराक्रम नै शुल्क मानिएको थियो, रामलाई अर्पण गर्नुभयो। श्रीरामले पनि आफ्ना पिता माता राजा दशरथ आदि गुरुजन मिथिलामा गइसके पछाडि निमन्त्रणा पश्चात पुगेपछि सबैका सामु सबैलाई साक्षी राखेर भगवान रामचन्द्रले सीतासँग विधिपूर्वक विवाह गर्नुभयो। त्यसै अवसरमा लक्ष्मणले मिथिला राजाकी छोरी उर्मिलालाई आफ्नी पत्नी बनाए, मिथिलाका राजाकी छोरी उर्मिलालाई। त्यसपछि राजा जनकका भाइ कुशध्वज थिए। उनका श्रुतकृति र माण्डवी नामका 2टा छोरी। यिनीमध्ये माण्डवीसँग भरतले र श्रुतिकृतिसँग चाहिँ शत्रुघ्नले विवाह गरे। त्यति भएपछि राजा जनकबाट उचित किसिमले उचित प्रकारले पूजा अर्चना भइसके पछाडि श्रीरामचन्द्र वशिष्ठ आदि महर्षिहरूका साथमा त्यहाँबाट हिँड्नुभयो। मार्गमा
बाटामा जमदग्निका छोरा परशुरामलाई जितेर अयोध्या पुग्नुभयो। त्यहाँ पुगेपछि भरत र शत्रुघ्न आफ्ना मामा युधाजितको राजधानीतिर हिँडे। कथा धेरै छ। त्यसपछि नारदजीले बताउँदै जानुभएको छ, लक्ष्मणसहित भरतहरू महाबल गएपछि श्री रामचन्द्र नै बसेर मातापिताको सेवा सत्कार गर्न लाग्नुभयो। एक दिन राजा दशरथले रामचन्द्रसँग, रघुनन्दन, मेरो कुरा सुन। तिम्रा गुणदेखि खुसी भएका प्रजाहरूले मनमनै चाहिँ तिमीलाई नै राज सिंहासनमा अभिषेक गरिसकेका छन्, मनमनै चाहिँ गरिसकेका छन्। अब तिमी राजा बन्नुपर्छ। राजाले भन्नुभयो, प्रजाहरूले तिमी नै युवराज हुनुपर्छ भन्ने हार्दिक इच्छा गरेका छन् बाबु। त्यसैले भोलि बिहानै म तिमीलाई युवराजको पद प्रदान गर्छु। आज राति सीतासहित तिमीले उत्तम व्रत पालन गरेर संयमपूर्वक बस है। राजाका 8 मन्त्री र वशिष्ठ आदि गरेका ऋषिहरूले पनि यो कुराको समर्थन गरे। ती 8 मन्त्रीहरूमा दृष्टि, जयन्त, विजय, सिद्धार्थ, राज्यवर्धन, अशोक, धर्मपाल र सुमन्त्र थिए। यसका अतिरिक्त वशिष्ठ पनि हुनुहुन्थ्यो। पिता र मन्त्रीहरूको कुरालाई सुनेर श्री रघुनन्दन रघुनाथ भगवान आज तथास्तु भन्दै त्यो आज्ञालाई शिरोपर गर्नुभयो र माता कौशल्यालाई यो शुभ समाचार बताएर भगवान रामचन्द्र पूजा गर्दै संयम व्रतको नियममा बस्नुभयो। उता चाहिँ महाराज दशरथ, वशिष्ठ आदि मन्त्रीहरूलाई हजुरहरू रामचन्द्रको राज्याभिषेकको सामग्री जुटाउनुहोस् भन्दै कैकेयीको भवनतर्फ जानुभयो। कैकेयीसँग मन्थरा नामकी अत्यन्त दुष्टा दासी थिए। उसले अयोध्या सजाइँदै गरेको देखेपछि श्रीरामचन्द्रको राज्याभिषेक हुन लागेको कुरा बुझेर रानी कैकेयीलाई सबै खबर गएर बताए। त्यो दासीले के गर्दछ भने गएर बताउँदछ मन्थराले, कैकेयी तिमी उठ, रामको राज्याभिषेक हुन लागेको छ। यो तिम्रो छोराका लागि, मेरा लागि र तिम्रै लागि पनि मृत्युकै समान भयंकर विषय हो। मन्थराले गएर भन्छ, यसमा केही पनि शङ्का छैन। आज त्यस्तै मन्थराको त्यो कुरालाई सुनेर कैकेयीलाई खुसी लाग्यो। उनलाई विभिन्न प्रकारका गहना झिकेर दिइन् र मेरा लागि राम जस्तो हो भरत पनि उस्तै हो भनिन् कैकेयीले। मैले त भरतलाई राज्य प्राप्त हुने गरी कुनै उपाय नै देखेकी छैन भनेपछि मन्थराले त्यो हार फ्याँकेर रिसाउँदै कैकेयीसँग भन्न लागि, हे मूर्ख, तिमीले भरतलाई आफैलाई र मलाई रामबाट जोगाऊ। भोलि राम राजा हुनेछन्, त्यसपछि राम राज्य के हुनेछ, रामका छोराले पाउनेछन्। हे कैकेयी, अब राज्यवंश भरत भन्दा पर हुँदै जाँदैछ। भरतले राज्य पाउने एउटा उपाय बताउँछु, सुन। उहिले नै चाहिँ देवासुर संग्राममा चाहिँ के भएको, शम्बरासुरले देवताहरूलाई कुटेर अथवा पिटेर खेदेको थियो। तिम्रा पति पनि त्यो युद्धमा गएका थिए। तिमीले त्यसबेला चाहिँ आफ्ना विद्याले रातका समयमा स्वामीको रक्षा गरेकी थियौ। त्यसै कारण तिमीलाई महाराजले 2वटा वर दिने प्रतिज्ञा गरेका थिए। अहिले तिनै 2वटा वर माग जाऊ। एउटा वर लिएर रामलाई 14 वर्षका लागि वनवास अनि अर्को वर लिएर भरतलाई युवराज पदमा अभिषेक गराउने गरी माग भनेर मन्थराले चाहिँ कैकेयीलाई कुरा लगाइसके पछाडि अहिले चाहिँ राजाले 2टा वरदान दिन्छन्, जाऊ भनेपछि मन्थराले उक्साइसकेपछि कैकेयीले अनर्थको काम पनि अर्थपूर्ण नै भएको देखिन् र हे मन्थरा, तैँले खुब राम्रो कुरा भनिस्। राजाले मेरो रहर र पक्कै पनि मेरो त्यो वरदानलाई उनले दिने भनेका 2वटा कुरालाई अवश्य पूर्ण गर्नेछन् भनेर रिसाएकी रानी बस्ने कोप भवनमा गइन् र अचेत भएझैँ गरेर भुइँमा लडिन्। उता महाराज दशरथ ब्राह्मण आदिलाई पूजा गरेर कैकेयीका भवनमा आउँछन् त उनी रिसले अत्यन्त क्रोधित भइरहेकी थिइन्। राजाले भनिन्, हे सुन्दरी, तिम्रो राजाले भन्दछन् कैकेयीलाई, हे सुन्दरी, तिम्रो यो कस्तो दशा भयो? तिमीलाई केही बिसन्चो भएको अथवा के भयो ल भन, के चाहियो? म अहिले नै तिम्रा इच्छाहरू पूरा गरिदिन्छु। जुन रामको अनुपस्थितिमा म एक क्षणै पनि जीवित रहन सक्दिनँ, उसैको शपथ खाएर तिम्रो मनको रहर मैले पूरा गर्नेछु। राजा दशरथले त्यहाँ संकल्प गर्नुभयो। साँचो साँचो भन, तिमीलाई के चाहियो? भनेपछि कैकेयीले, हे महाराज, साँच्चै नै हजुरले मलाई वर दिनुहुन्छ भने सत्य थाम्नका लागि पहिला अस्ति नै धेरै पहिला 2टा वरदान दिने कृपा गर्छु भन्नुभएको थियो। तिनै 2टा वरदान म माग्छु। एउटा चाहिँ रामलाई 14 वर्ष वनवास बसुन्
राम चाहिँ र यिनै सामग्रीले आजै नै भरतलाई युवराज पदमा अभिषेक गरियोस् भन्ने म चाहन्छु। त्यो दुईटा वरदान दिनु पर्यो, कैकेयीले भन्दछन्। भनिसके पछाडि अब त्यहाँ चाहिँ यी दुवै वरदान यदि हजुरले मलाई दिनुहुन्न भने म चाहिँ मर्छु, म देहत्याग गर्छु भनेर कैकेयीले धम्की दिन थाल्दछन्। त्यसपछि यस्तो प्रकारको अप्रिय कुरा सुनेर राजा दशरथ वज्रले घाइते भए चाहिँ मूर्छित भएर भुइँमा लडे। केही बेरपछि होस आयो र उनले आफ्नो कैकेयीसँग भने, पापले भरिएको विचार लिए कि हे कैकेयी, तिमीले समस्त संसारको कुभलो गर्यौ। मैले वा रामले तिम्रो के बिगारेका थियौ र आज मसँग यस्तो कुरा गर्दैछौ? केवल तिमीलाई नै राम्रो लाग्ने काम गरेर त म संसारमा अति नै निन्दित हुन्छु। हेर, तिमीले जे भन्यौ त्यही माने भने मलाई संसारले निन्दा गर्नेछ। तिमी मेरी पत्नी नभएर कालरात्रि रहेछौ। मेरो छोरो भरत यस्तो छैन हे पापिनी। मेरो छोरा हिँडेपछि जब म मर्छु त्यसपछि तिमी विधवा भएर राज्य चलाउनु भनेर दशरथ बोल्दछन्। दशरथ राजा सत्यको बाचाले बाँधिएका बिचरा। उनले रामचन्द्रलाई बोलाएर, बाबु कैकेयीले मलाई झुक्क्याइन्, तिमी मलाई कैदी बनाएर राज्यमा आफ्नो अधिकार बनाऊ, होइन भने तिमीले वनमा निवास गर्नुपर्नेछ र कैकेयीको छोरा भरत राजा बन्नेछ भनेपछि पिता र कैकेयीलाई प्रणाम गरेर प्रदक्षिणा गरेर कौशल्याका चरणमा रामचन्द्रले ढोग्नुभयो र उहाँलाई सान्त्वना दिनुभयो। त्यसपछि लक्ष्मण र आफ्नी पत्नी सीतालाई साथमा लिएर ब्राह्मण, दुखी र अनाथहरूलाई दान दक्षिणा दिँदै रथमा सुमन्त्रसँग रथमा बसेर नगरबाट रामचन्द्र निस्किनुभयो। त्यो बेलामा मातापिता आदि सबै शोकले आतुर भए। त्यो रात रामचन्द्रले तमसा नदीको तटमा निवास गरिबक्स्यो र उहाँसँग धेरै नागरिकहरू पनि गएका थिए। त उनीहरू सबैलाई सुतेकै ठाउँमा छोडेर रामचन्द्र अगाडि बढ्नुभयो। बिहान उनीहरूले रामलाई नदेखेपछि फेरि निराश भएर अयोध्या फर्किए। रामचन्द्र गएका कारण राजा दशरथ अत्यन्त दुखी भए। रुँदै रुँदै उनी कैकेयीको महललाई छाडेर कौशल्याका भवनमा आए। अब त्यहाँ चाहिँ कृत्वा नत्वा च कौशल्यां समाश्वास्य सलक्ष्मणः। अब यहाँ चाहिँ यो कुरा बताउँदै जानुभएको छ। सबैलाई नमस्कार गरेर रामचन्द्र भगवान जानुभयो। त्यसपछि कैकेयीको महललाई त्यागेर दशरथ कौशल्याका भवनमा आउनुभयो। त्यो बेलामा नगरका स्त्री पुरुष र निवासका स्त्रीहरू सबै डाँको छोडेर रोइरहेका थिए। श्री रामचन्द्रले चिर वस्त्र धारण गर्नुभएको अनि रथमै बसेर श्रृङ्गवीरपुरमा पुग्नुभयो। त्यहाँ चाहिँ निषादराज गुहले रामचन्द्र भगवानको भव्य पूजा गरी स्वागत सत्कार गरे। त्यस्तै गरेर श्री रघुनाथले त्यही फेदमा रुखको फेदमा बसेर के गर्नुभयो? विश्राम गर्नुभयो। लक्ष्मण र गुहा दुवै रातभरि जागा बसेर राम र सीताको के गर्नुभयो? राम्रो हेरविचार गर्नुभयो। बिहान रथसहित सुमन्त्रलाई रामले विदा गरेर लक्ष्मण र सीतासहित आफू चाहिँ डुङ्गा चढेर गङ्गा तर्दै तर्दै प्रयागतिर लाग्नुभयो। त्यहाँ पुगेर उहाँहरूले महर्षि भरद्वाजलाई प्रणाम गर्नुभयो। भरद्वाजकै आज्ञाले त्यहाँबाट चित्रकूट पर्वततिर लाग्नुभयो। चित्रकूटमा पुगेर वास्तु पूजा गरिसके पछाडि मन्दाकिनीका किनारमा पर्णकोटी बनाएर निवास गर्न थाल्नुभयो। रघुनाथले चित्रकूट पर्वतको रमणीय दृश्य देखाउनुभयो सीतालाई। त्यो बेलामा कागले श्री सीतालाई के गर्यो? नङ्ग्रायो, कोतर्यो। त्यो देखेपछि रामले त्यसलाई सिन्काको हतियारले के गर्नुभयो? प्रहार गर्नुभयो। जब त्यो काग देवताहरूको आश्रय छोडेर श्रीरामका शरणमा आयो त्यसपछि उनले त्यसको एउटा आँखो मात्रै नष्ट गरेर के गर्नुहुन्छ? रामचन्द्रले जीवनदान दिनुहुन्छ। अनि यस्ता प्रकारले रामचन्द्रले अगाडि बढ्दै जाँदा रामचन्द्र वनमा गएर 6औं दिनको राति चाहिँ राजा दशरथले कौशल्यालाई अब के गर्नुहुन्छ भने उहिलेको घटना सुनाउनुभयो। त्यस कथामा उनले नजानिकनै सरयू नदीका किनारमा यज्ञदत्तका छोरा श्रवण कुमारलाई मारेको वृत्तान्त थियो। श्रवण कुमार पानी लिनका लागि आएका त्यो बेलामा उनको घाइलो भरिँदा जुन शब्द आएको थियो त्यो चाहिँ जङ्गली जन्तुको हो कि भनेर मैले ठाने। दशरथले सुनाउँदै हुनुहुन्छ र शब्दवेदी बाण हान्दा उनी मरेका थिए श्रवण कुमार। अब यो खबर चाहिँ पाएपछि पिता मातालाई अत्यन्त दुःख लाग्यो। उनीहरू बारम्बार विलाप गरिरहेका थिए। उसै बेलामा श्रवण कुमारका पिताले मलाई श्राप दिँदै भनेका थिए, हे राजा, हामी दुवै पति पत्नी पुत्रको शोकमा विलाप गर्दै प्राण त्याग गर्दैछौँ। तिमीले पनि हाम्रै जस्तो पुत्र वियोगका कारण शोकमा मर्नु परोस्। तिम्रा छोराहरू मरेका नभए पनि मर्ने बेलामा
कुनै छोरा तिम्रा नजिकमा हुने छैनन् भनेर श्रवण कुमारका पिताले श्राप दिनुभएको। ए कौशल्या, आज त्यही श्रापको मलाई सम्झना हुँदैछ। मलाई अब यसै शोकले मर्छु कि भन्ने जस्तो लागिरहेको छ भनेर कौशल्यालाई सुनाउनुभयो दशरथले। यति कथा भन्ने बित्तिकै राजाले हेराम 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 राम राम भन्दै भन्दै रामलाई सम्झिँदै बिचरा देहत्याग गर्नुभयो। दशरथले स्वर्गलोकको यात्रा प्रारम्भ भयो। कौशल्याले महाराज त शोकले थकित भएका छन्, अहिले निदाउन लागे होलान् भनेर ठान्नुभयो। कौशल्याले पनि बिचरा महाराज थाक्नु भएको छ भन्ने ठान्नुभयो। सुत्न जानुभयो। बिहान जगाउन जाने बेलामा सुत मागध र बन्दीजनहरूले सुतिरहेका महाराजलाई जगाउन थाले, तर महाराज जाग्नु भएन दशरथ। त्यसपछि राजाको मृत्यु भएछ भन्ने जानेर रानी कौशल्या अहो मनै मरे जस्तो भो भनेर बिचरा जमिनमा ढल्नुभयो। अनि फेरि सबै नर नारीहरू नै डाको छोडेर रुन थाले, कराउन थाले। त्यसपछि वशिष्ठले राजाको शव तेलले भरिएको के गरी एउटा पात्रमा राखेर भरतलाई मावलबाट बोलाए। भरत र शत्रुघ्न मामाका राजदरबारबाट निस्केर सुमन्त्र आदिका साथमा चाँडै नै के गरी भरत त्यहाँकै अयोध्यापुरीमा पुग्दछन्। अब यहाँ बताउनुहुन्छ, त्यसपछि यहाँको खबरलाई सुनेर भरतलाई अत्यन्त दुःख लाग्यो। कैकेयीले शोक गरेको देखेर पनि उनलाई कठोर शब्दमा भरतले निन्दा गर्दै, तिमी मेरा के हो त भने आज हे माता, तिमीले चाहिँ मेरो टाउकामा कलङ्कको टीका लगाइदियो, मेरो शिरमा अपयसको भारी राखिदेऊ भन्न थाले। त्यसपछि उनले कौशल्याको प्रशंसा गरे र तेलमा भरिएको त्यो पात्रबाट पिताको शवलाई निकालेर सरयुका किनारमा अन्त्येष्टिको संस्कार गर्ने यस्ता विभिन्न प्रक्रिया छन्। त्यसपछि वशिष्ठ आदि गुरुजनहरूले भरत अब राज्य ग्रहण गर भने भरतले म त श्रीरामचन्द्रलाई नै राजा मान्छु, अब उहाँलाई नै यहाँ ल्याउनका लागि वन जान्छु भनेर दलबलसहित भरतजी के गर्नुहुन्छ, त्यहाँबाट निस्किनुहुन्छ। श्रृङ्गवेरपुरबाटै प्रयाग पुग्नुभयो र त्यही महर्षि भरद्वाजले ती सबैलाई भोजन गराए। त्यसपछि भरद्वाजलाई नमस्कार गरेर प्रयागबाट हिँड्दै हिँड्दै चित्रकूटमा राम लक्ष्मण भएका ठाउँमा पुगे। त भरतले रामसँग भन्दछन्, हे रघुनाथ, हाम्रा पिता दशरथ स्वर्गवासी होइबक्सियो, अब हजुर अयोध्या गएर राज्य ग्रहण गर्नुहोस्, म त हजुरको आज्ञा पालन गर्दै वनमा जान्छु। यस्तो भनेपछि, यस्तो प्रकारको खबर सुनेपछि रामले पितालाई तर्पण गरिबक्स्यो र भरतसँग तिमी मेरा खराउ लिएर अयोध्यामै फिर्ता जाऊ भन्नुभयो रामचन्द्रले। र म राज्य गर्नका लागि फिर्ता जान्न, पिताको सत्य रक्षाका लागि म वल्कल वस्त्र र जटालाई धारण गरेर वनमै बस्छु भनेर के गर्नुहुन्छ, भगवान रामचन्द्रले यस्तो प्रकारको प्रतिज्ञा गर्नुहुन्छ। रामले त्यस्तो भनेपछि भरत चाहिँ आफ्ना दलबल सहित नै के गर्नुहुन्छ, फिर्ता आउनुहुन्छ। त्यसपछि अयोध्या छोडेर नन्दीग्राममा बस्न थाल्नुहुन्छ भरतजी। त्यही भगवान रामका खराउ पूजा गर्दै राज्यको पालन गर्नुहुन्छ। त्यक्त्वा अयोध्याम पादुकेते पूज्य राज्यम अपालय। त्यसरी के गर्नुहुन्छ, भरतजीले राज्यलाई अगाडि बढाउनुहुन्छ। रामचन्द्रकै पादुकालाई पूजा गर्दै गर्दै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हामीले अग्निपुराणको 6औं अध्यायलाई यहाँहरूका समक्षमा प्रस्तुत गरेका छौँ। भक्तवृन्द, च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र हाम्रो कथा अथवा हाम्रा प्रसङ्ग, हाम्रा कार्यक्रमहरू कस्ता लाग्छन् कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला। यहाँहरू सबैको जय होस्, कल्याण होस्। भोलि फेरि यसै समयमा यहाँहरूका समक्षमा श्री अग्निपुराणको दिव्य कथालाई लिएर उपस्थित हुनेछु। तबसम्मका निम्ति बिदा चाहन्छु। जय श्रीमन्नारायण।